हेलो गाइज, आज हामी अनुप्रस्थको उभो खासा भन्ने गीत हेर्न जाँदैछौँ। यसको इन्ट्रो फिफ्थ स्ट्रिङको सेभेनमा फिफ्थ स्ट्रिङको सेभेनमा 12 चोटि है, अनि फेरि त्यहीँबाट नै हुन्छ है, 13 चोटि हुन्छ सबै गरेर है। अनि फिफ्थ स्ट्रिङको सेभेनमा, अनि त्यसपछि फोर्थ स्ट्रिङको 5, फेरि ब्याक टु 7 फिफ्थ स्ट्रिङको, अनि त्यसपछि 5मा फिफ्थ स्ट्रिङको 5मा। गिटारले चाहिँ यस्तो टाइपको बजाएर आउँछ, यो चाहिँ ई माइनरमै हो है। फर्स्ट स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 8, थर्ड स्ट्रिङको 9 है। त्यो गिटार सँगसँगै, त्यो अहिलेको रिफ सँगसँगै बजाएर आउँछ। त्यसपछि आउँछ अनि यो चाहिँ डी र ईमा है, डीबाट ईमा स्लाइड गर्ने। चार चोटि है, अनि त्यसपछि यो चाहिँ जी कर्ड हो है, फोर्थ स्ट्रिङको 5 अनि थर्ड स्ट्रिङको 7, अनि फेरि त्यही हुन्छ डी र ईमा। अनि अघिनको यो जस्तै सेम, तल ईको तल सेम है, सेकेन्ड चोटिमा चाहिँ तल हुन्छ। यो चाहिँ फोर्थ स्ट्रिङको 7 अनि थर्ड स्ट्रिङको 9। त्यसपछि अर्को आउँछ फेरि जीबाट, यो चाहिँ जीबाट एम है, फोर्थ स्ट्रिङको 5 अनि थर्ड स्ट्रिङको 7बाट 2 स्टेप तल। यो चाहिँ सेकेन्ड स्ट्रिङको 8 अनि थर्ड स्ट्रिङको 7 है। अनि सेकेन्ड चोटिमा चाहिँ सेकेन्ड स्ट्रिङको 10 अनि थर्ड स्ट्रिङको 9। अनि किशोर हुन्छ है, सबै ईमै हुन्छ है। अनि डी क्या राम, अनि सी, यो चाहिँ होइन थर्ड स्ट्रिङ र फोर्थ स्ट्रिङको डबल स्ट्रिङ खेलबाट पुल अफ गर्ने है, 7मा 9बाट 7मा पुल अफ गर्ने है 2 चोटि। अनि त्यसपछि फिफ्थ स्ट्रिङको 9, अनि फेरि फोर्थ स्ट्रिङको 7 र थर्ड स्ट्रिङको 7। यो चाहिँ ई है, अनि
अनि फेरि डी बाँकी परेको अनि फेरि डीमै हुन्छ बाँकी परे अनि फेरि ई आउँछ बाँकी परे कि बाँकी परे कि बाँकी परे कि है यो यो पनि ई डी अनि सी है यस्तै समथिङ छ है यो अलिकति कन्फ्युज भयो म अनि त्यसपछि एउटा भर्स हेरौँ है दुई दिनको सुरमा ई बसिरहेको छ है अनि त्यसपछि ई आउँछ हाँस्दै खेल्दै घुम्दै हिँड्दा अनि डी थाहै नपाए अनि ई तिमीहरू बिते काँचीको अनि फेरि डी मायाले जीमै हुन्छ है फेरि अनि फेरि ई आउँछ है भर्समा चाहिँ ई ए अनि डी ई अनि फेरि डिई आउँछ है फर्स्टमा चाहिँ फिफ्थ स्ट्रिङको फाइभ र सेभेन त्यसपछि फाइभ स्ट्रिङको सेभेन अनि फोर्थ स्ट्रिङको फाइभ अनि त्यसपछि फोर्थ स्ट्रिङको सेभेनबाट नाइन स्लाइड अनि त्यसपछि थर्ड स्ट्रिङको सेभेन फोर्थ स्ट्रिङको नाइन अनि थर्ड स्ट्रिङको सेभेनमा दुईचोटि अनि सेभेनबाट नाइनमा ह्यामर अनि त्यसपछि थर्ड स्ट्रिङको सेभेनबाट नाइनमा स्लाइड गर्ने अनि सेकेन्ड स्ट्रिङको एटमा अनि टेन अनि त्यसपछि टेनलाई बेन्ड गर्ने अनि फर्स्ट स्ट्रिङको टेनमै यो चाहिँ तिनचोटि हुन्छ है बेन्ड अनि फर्स्ट स्ट्रिङको टेन है यस्तो अरे अनि त्यसपछि त्यो तिनचोटि गरिसकेपछि चाहिँ होइन बेनमै यस्तो अरे टेनमै है सेकेन्ड स्ट्रिङको टेनमै बेन हानेर म्युटमा है म्युटमा रिलिज गर्ने सुरुमा चाहिँ म्युटमा यसरी म्युट गऱ्यो अनि त्यसपछि अर्कोमा फेरि बेन गर्ने अनि सेकेन्ड चोटिमा चाहिँ रिलिजमा नि बज्नु पऱ्यो अनि रिलिज बसे चाहिँ अनि टेनबाट एटमा पुल अफ है अनि फेरि
एट, सेकेन्ड स्ट्रिङको एट अनि थर्ड स्ट्रिङको नाइन। अनि त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भमा, सेकेन्ड स्ट्रिङको टुवेल्भमा थर्ड स्ट्रिङको टुवेल्भ, अनि त्यसपछि फोर्थ स्ट्रिङको फोर्टिन, अनि सेकेन्ड स्ट्रिङको थर्टी टुवेल्भ अनि फोर्टिन। यो थर्ड स्ट्रिङको टु फोर्टिन यहाँ पुगिसकेपछि फेरि यसमै बेन्ड गर्ने, बेन्ड अनि रिलिज फोर्टिनमा, अनि त्यसपछि पुल अफ गर्ने टुवेल्भमा, बेन्ड रिलिज अनि पुल अफ गरिसकेपछि फेरि फोर्टिन, थर्ड स्ट्रिङको फोर्टिन टुवेल्भ अनि फोर्थ स्ट्रिङको टु फोर्टिन अनि थर्ड स्ट्रिङको टुवेल्भ। अनि त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भ फिफ्टिन अनि फर्स्ट स्ट्रिङको टुवेल्भ, अनि फर्स्ट स्ट्रिङको फिफ्टिन टुवेल्भ टुवेल्भ फिफ्टिन फिफ्टिन टुवेल्भ फिफ्टिन हुन्छ है फर्स्ट स्ट्रिङको सुरुदेखि हेर है यहाँदेखि। यो फिफ्टिन टुवेल्भ फिफ्टिन पछि होइन, अनि त्यसपछि फिफ्टिनमै बेन्ड गर्ने, बेन्ड अनि रिलिज अनि पुल अफ गर्ने टुवेल्भमा, अनि सेकेन्ड स्ट्रिङको फिफ्टिन अनि फेरि फर्स्ट स्ट्रिङको टुवेल्भ, अनि फेरि सेकेन्ड स्ट्रिङको फिफ्टिनमा बेन्ड अनि रिलिज अनि पुल अफ गर्ने टुवेल्भमा, अनि थर्ड स्ट्रिङको फोर्टिन अनि फर्स्ट स्ट्रिङको सेकेन्ड स्ट्रिङको टुवेल्भ, अनि थर्ड स्ट्रिङको फोर्टिनमा बेन्ड फेरि अनि रिलिज अनि पुल अफ टुवेल्भ गर्ने, फोर्थ स्ट्रिङको फोर्टिन अनि थर्ड स्ट्रिङको टुवेल्भ, अनि फोर्थ स्ट्रिङको फोर्टिनमा सकिन्छ है। फेरि त्यही आउँछ सुरुको है है, यति नै हो है, थ्याङ्क यू।